ብለህ ሳስር አለኝ። አሃ ወዴና ማማኑ ባላጅንዳም ዘፈቢ ግን ያቸውልኝ ታሲና ወላንዳ ፈሪ ወአር ለጅንዳው ነው ሰው እክቲ ፎን ጋርዳ ወአኔ ባይጎታ ኩን ሙክሊ ባና ጄ ነገር ወንባት ማለት ይይ ጋር ባሳሙ ቦሌ አርቴና ወይረ ላው ተስለ በያ ዲሻቀረ हामीलाई त हत्तो पत्तो छैन के थरियो तपाईँहरू हामी पराधीले हजुर अनि जैसापको घर चाहिँ नि कहाँनिर होला हजुर यहाँबाट दायाँ जानुहोस् एउटा चौतारा आउँछ त्यो चौताराकै छेउको घर हस् त धन्यवाद नमस्ते नमस्कार यहाँहरू को हुनुहुन्छ मैले चिन्न सकिनँ नि म कुसुमको बुवा म चाहिँ कुसुमको काका हजुर म चाहिँ कुसुमको बहिनी सन्दीज्यू अनि छोरी ज्वाइँ कता हुनुहुन्छ त तँ जस्तो सानो जातको मान्छेले म जस्तो ठुलो जातको मान्छेलाई सन्धी भन्ने आँट कसरी गरिछ त हाम्रो पनि इज्जत छ तपाईँहरू जे जे बोल्दै हुनुहुन्छ एकदम गलत बोल्दै हुनुहुन्छ सबैको इज्जतका सम्मान गर्न सिक्नुहोस् साला दलित ठुलो कुरा गर्छस् ये आसपासै त के भयो त मुख्य कुरा त आज बारी खन्ने कुसुम अब तरकारी लगाउनु पर्छ तरकारी पो के लगाउने होला है अब सोचेर विचार गरेर मात्रै तरकारी लगाउनु पर्छ राम्रो भाउ लगाउने तरकारी लगाउनु पर्छ तरकारी त लगाउने तर मल किन्ने पैसा बिउ किन्ने पैसा कहाँबाट लगाउनु मलाई त्यसको तिमी कुनै चिन्ता नमान मैले सामदाईसँग सल्लाह गरेको छु अलिकति प्रिन्ट दिन्छु भन्नुभएको छ ए त्यसो भए त ढुक्क भइहाल्यो नि तर त्यो ऋण चाहिँ छिट्टै तिर्नुपर्छ है फेरि कुरा काट्न सक्छन् भइहाल्छ नि कसम अनि तिम्रो आमा बुवालाई फोन गरौ त दाई दाई भाउजू के भयो मैना घरमा आमा बुवाले भाउजूको बुवालाई कुटिरहनु भएको छ छिटो गएर बचाउनुहोस् बुवा के गर्नुभएको उहाँ तपाईँले तपाईँहरूमा अलिकति नि मानव त छैन के गर्नुभएको उहाँलाई बिचरा के नै गल्ती छ र उहाँहरू यसरी निर्मम यातना दिनुहुन्छ कुलङ्गा तैँले यो गाउँको अगाडि मेरो इज्जत फालिस् यो संसारमा तैँले त्यही एउटी केटी मात्रै देखिस् मलाई भनेको भए आफ्नै जातको केटीहरूको लाइन लगाइदिनु तँलाई यदि विश्व सुन्दरी र कुसुममध्ये एकजना रोज्न पऱ्यो भने म कुसुमलाई नै रोज्छु बुवा जात भनेको नि मान्छेले बनाएको चिज हो प्रेम भनेको कसैले बनाएर बनाएको चिज होइन प्रेम भनेको नि महसुस गर्ने कुरा हो जुन धेरै ठुलो कुरा नगर तैँले खुरुक्क यो केटीलाई बाउको जिम्लाएर पढाइदिए नत्र तैँले आमा बाउ भन्न पाउने छैनस् तपाईँहरू जेसुकै गरोस् जेसुकै भन्नुहोस् तर कुनै पनि हालतमा मेरी कुसुमलाई छोड्ने छैन भगवान्लाई साथी राखेर कसम खाएको छु जिन्दगीभरि साथ छोड्ने छैन भनेर बाबु त सानो छँदा बिरामी भएर मर्न लाग्दा तेरो ज्यान बचाउन लागि भगवान् साक्षी राखेर भाकल गरेका थियौ आज तैँले हामीलाई लत्याएर हिँडिस होइन आफूले दुःख गरेर हुर्काएको सन्तान ठुलो भएपछि पराईको कुरा सुनेर आफ्नो कुरा नसुन्दाखेरि कति चित्त दुख्छ भन्ने महसुस गरेको छु हजुर मैले हामी सानो जातको मान्छे सानै जातको केटा खोजेर बिहा गर है छोरी भनेर धेरै भनेको थिएँ मैले यसले ठुलो जातको केटासँग बिहा गरेर
मेरो चित्त दुखाइ हजुर, हामीबाट ठुलो गल्ती भयो हजुर, हजुरहरूलाई हामी दुःख दिन चाहँदैन, हिँड छोरी जाउँ। मेरो कारणले गर्दा तपाईँलक्ष्मी हो छोरी मान्छेले एकचोटि के गरेर कराई घर आइसकेपछि त्यही घरमा दुःख सुख गरेर बस्नुपर्छ। तिमीले घर छोडेर जाने कुरा नगर, म तिमी बिना कसरी बाँच्छु र? जसरी शरीर बिना मुटु अधुरो हुन्छ, त्यसै गरी तिमी बिना म अधुरो हुन्छ। दुःख सुख जे जस्तो हुन्छ त्यो सबै सहेर बसाउन जा, त निस्केर गइहाल, अहिले जा। तर दुःख पाएँ भनेर यो घरमा फर्केर चाहिँ नआएछु। आउँदिन, यो घरमा पहिले पनि टेक्ने छैन। यदि कुनै दिन यो घरमा फर्केर आएछु भने म आफ्नो गर्दन आफै चिनाउँछु। मिना कुसुम जाम, माया गर्नु पुण्य भन्थे सजाए पाको छु, अछुत भई यो समाजमा एक्लो भएको छु, अछुत भई यो समाजमा एक्लो भएको छु। हजुर हुन्छ, जा भित्र गएर बस, बाहिर निस्किस भने खुट्टा सुट्टा भाँदिन्छु। हाम्रो छोरालाई त्यसले मनी लगाएको छ बुढो, त्यही भएर त्यो एकरो भएको छ। झन् मैले झाँक्री बाठा गएर तन्त्र मन्त्र गर्न लगाएको थिएँ, तन्त्र मन्त्रले कामै गरेन। अब अर्को मन्त्र लाउनु पर्छ। के मन्त्र? समय आएपछि थाहा हुन्छ। हेराउने कहाँ जानु पर्यो, त्यसले मेरो छोरालाई लगाएको मनी त छुटाउनै पर्यो। हे परमेश्वरी, मेरो छोरालाई त्यो टङ्किनेबाट छुट्याइदिनुहोस्। अब यहाँ बाहिर निस्किने होइन टङ्किने। छाप्रोमा गएर त्यो केटीलाई मारेर भन्छ, तर यो कुरा कसैले थाहा पाउनु हुँदैन। थाहा पाउँदैन हजुर, त्यसलाई मारेर टुक्रा टुक्रा पारेर गाउँको भोटे कुकुरलाई खुवाउँछु, अनि कसलाई थाहा हुन्छ? पैसो चाहियो भने भन्नु, त्यसलाई मार्नको लागि म जहाँबाट भए नि पैसा जुटाउँछु। हुन्छ हजुर, तर काम सिद्धिने बित्तिकै पैसा चाहिँ चाहिहाल्छ। यहाँबाट भारत गएर लुकेर बस्न सक्ने 3-4 वर्षको लागि पैसा ठिक पारेर राख्नु होला। ल ल हुन्छ। ल हजुर, अझै पनि त्यो केटीको कुरा सुनेर हामीले भनेको छोराले फिटिकै मान्दैन। ल न माता, जसरी पनि त्यो केटीबाट हाम्रो छोरालाई छुट्याइदिनु पर्यो। बरु हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु माता, तर मेरो छोरा मलाई फर्काइदिनु पर्यो। अब अलिक कडा विधिबाट पूजा लगाउनुपर्छ। अब त्यसको लागि एउटा खैरो रङको बोकाको बलि दिनुपर्छ। यदि त्यसो गरेर मेरो छोरा फिर्ता आउँछ भने म जे गर्न नै तयार छु। कहिले लगाउने पूजा भन्नुहोस् त, म उत्तम साई तिरेर खबर गर्छु। ल हस् माता, अहिले म जान्छु। हस्
हजुर पनि हामीसँगै बस्नुहोस् बुवा। मिठो मसिनो जे छ बाढीचोटी खाउँला, दुःख सुख सँगै कटाउँला। हुँदैन जय सर, मैले भनेको मान्नुहुन्छ भने कुसुमलाई पनि मसँगै पठाइदिनुहोस् र तपाईँ पनि बुवा आमाको ठाँ गएर बस्नुहोस्, नत्र तपाईँले दुःख पाउनुहुन्छ। छन् मेरो छोरीले त धेरै नै दुःख पाउँछ। होइन बुवा, जति दुःख भोग्नु परे पनि म भोग्न त हाल्छु। तपाईँको कुरा नमानेर मैले ठुलो गल्ती गरेँ, अब यो गल्तीको सजाय म आफै भोग्छु। म जान्न बुवा। त्यसो नभन छोरी, तिमी यहाँ बस्यौ भने कुन दिन तिम्रो ज्यान जान सक्छ, हिँड मसँग। तपाईँ चिन्ता नमान्नुहोस् बुवा, उसको साथमा म छु, म हुँदा हुँदै केही पनि हुन दिन्न, यो मेरो वचन भयो। हो बुवा, मेरो श्रीमान मेरो साथमा भएपछि मलाई कसैको पनि डर हुँदैन। मेरो चिन्ता नलिनुहोस्, म यहाँ खुसी साथ बस्छु। तैँ नै खुसी छस् भने मैले के भन्नु त छोरी। ल जय सर, राम्रोसँग बस्नुहोस्, म गएँ। यही हामीसँगै बस्नुहोस् न बुवा। जय सर, म यहाँ बसेँ भने घरमा गाईबस्तीको बेजोग हुन्छ, म बस्नु हुँदैन। होइन राम्रोसँग बसिहाल्छ। ज्यान बचाएर आयो छोरी, न त तिमीहरूले हामीलाई मार्थे। बुवालाई त्यही छोडेर आयौँ काका, बुवालाई तिमीहरूले मार्ने पो हो कि? जाऊँ बुवालाई बचाऊ। छोरी, हामी डिजिदा मात्र गएर केही गर्न सक्दैनौँ, अब हामीले पुलिस लिएर जानुपर्छ त्यहाँ, अनि दाइलाई बचाएर तिनीहरूलाई जेल खोज्नुपर्छ। बरु जाउँ छिटो, पुलिसलाई खबर गरौँ। हुन्छ काका, जाऊँ। ल हेर हेर, यस्तो हालतमा पठाएको छ दाई, कसरी सुत्नु भयो तपाईँ त्यहाँबाट? मलाई छोरी र ज्वाइँले बचाए। अनि खोइ त दिदी, कता छ बुवा? एउटा सानो छाप्रो हालेर बसेका रहेछन् कुसुम र ज्वाइँ, त्यतै छन्। अनि दिदीलाई पनि सँगै लिइरहनु पर्छ नि बुवा, त्यस्ता राक्षसहरूसँग राख्नु हुँदैन, दिदीलाई मार्न सक्छन् तिमीहरूले। मैले सँगै जाम भनेको हो नानी, उसले मानिन, दुःख साहेर भेट्ने म यतै बस्छु भने कहाँ त्यस्तो भनेर हुन्छ दाइ? यस्तो थामा छोरीलाई कदापि छोड्नुहुन्न, दुर्घटना हुनु अगाडि नै सचेत हुनुपर्छ दाइ। आज झन्डै ठुलो दुर्घटना भएको थियो, धन्न ज्यान बच्यो। छोरीलाई यिनीहरूले जे पनि गर्न सक्छ, त्यही भएर कुसुमलाई जसरी भए पनि लिएर जाउँ, नत्र पछि पछुताउनु पर्ला दाइ। हो बुवा, काकाले भन्नुभएको कुरा एकदम सही छ, दिदीलाई यताबाट लिएर जाउँ। मैले सँगै लान खोजेको, तर के गर्नु, त्यसले मान्दै मानिन। त्यसले नमानेर हुन्छ, जसरी पनि लिएर जानुपर्छ दाइ, कता छ एकदम। बुवालाई यति बसौँ भनेको नि मान्नु भएन, किन होला है कुसुम? अब हाम्रो यस्तो अवस्था देखेर पनि बुवालाई बस्नु मन लागेन होला नि त। के गरौँ कुसुम, मेरो बुवाको नै बुद्धि भ्रष्ट भएपछि। तर तिमी चिन्ता नलेऊ, म छिट्टै एउटा राम्रो घर बनाउँछु, मेरो विश्वास छ नि तिमीलाई। कुरा गरेकी नि त अहिले, आफ्नो
आफ्नै बाउको घर त्यो त्यो सासू ससुराले बुवालाई झन्डै मारेका थिए। हामीले त भागेर ज्यान बचाएका, अब त यहाँ फेरि पनि बसिस् भने कुन दिन तेरो पनि ज्यान जान्छ। जन्मेपछि एक दिन मर्नुपर्छ नानी, मर्ने डरले म मेरो श्रीमानलाई छोडेर जाँदिनँ, उहाँलाई दुःख सुखमा साथ दिन्छु भनेर आएको छु। एक दिन हामीलाई पनि बुवा आमाले स्वीकार्नुहुन्छ अनि उहाँहरू पछुताउनुहुन्छ। यस्तो कुरा नगर कुसुम, यदि तँलाई केही भइहाल्यो भने तेरो बाउ र बहिनीको के हालत हुन्छ सोच त, हिँडिहाल त हामीसँग। काका, म बिहे गरेर आइसकेपछि मेरो संसारै मेरो श्रीमान हो, मेरो श्रीमान जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्छु। तपाईँहरू जानुहोस्, राम्रोसँग बस्नुहोस्, म बरु बेला बेला भेट्न आइबस्छु। छोरी, त्यसो नभन, काका र बहिनीको कुरा मान, यदि तँलाई केही भइहाल्यो भने म त मर्छु नि। त छिटो हिँडिहाल्छ दिदी। उसलाई उता जान मनै छैन त, अनि किन जबरजस्ती गरिराख्नु भएको? चुप लाग्नुहोस् तपाईँ, यो सब तपाईँले गर्दा भएको। यदि तपाईँले हाम्रो छोरी भगाएर नल्याएको भए यो दिन आउने नै थिएन। उसलाई किसारे भए पनि लैजानुहुन्छ। एकलो